को माओवादी युद्ध म 20 वर्ष काम गरेँ त्यो पार्टीमा र म युद्धमा पनि हिँडेँ। तर मेरो निष्कर्ष अहिले के हुन्छ भने नेपालको सामाजिक सम्बन्ध, नेपालका मूल्य, नेपालको संस्कृतिलाई फस्ट बनाउनको निम्ति त्यो युद्धको डिजाइन भएको थियो र माओवादी युद्धमा तिनै क्षेत्रमा चाहिँ सबै आक्रमणको दिशामा भएको छ। किनकि माओवादी युद्धकालमा सेनाको, संसदवादीको, ब्युरोक्रेसीको, विदेशीको कुनै माथिल्लो स्तरको मान्छे मरेको कुनै घटना तपाईँलाई थाहा छ? जस्तो पृथ्वीनारायण शाहमाथि आक्रमण किन भयो? हामी यो चिज अलि गहिरिएर सोचौँ हैन। जस्तो पृथ्वीनारायण शाहको जयन्ती कटाइयो 1, पृथ्वीनारायण शाहका शालिग्रामले 2 र नेपालको पुनर्एकीकरणलाई गोर्खा साम्राज्यको विस्तार भयो। यो सबै हामीले सुन्यौँ, देख्यौँ। त्यसको पछाडि एउटा कारण छ। त्यसको कारण के छ भन्छ भने पृथ्वीनारायण शाहको पुस्ता नेपालको पुनर्एकीकरण गर्ने पुस्ता हो। त्यसकारणले उसको इतिहासबाट नेपाललाई नघटाइकन नेपाललाई विखण्डन गर्न सम्भव छैन। 63 सालपछि यहाँ एउटा अभ्यास सुरु भयो र त्यो बिस्तारै कहाँ आछ हामीलाई थाहा छ। 63 सालपछि एउटा अभ्यास के हुन्छ भने शीर्ष सहमति। शब्द सुन्नुहोस्, शीर्ष सहमति। पार्टीभित्रका विदेशी एजेन्ट, अपराधी र दलाल जो उनले नियुक्त गरेका छन् तिनका बिचमा बसेर एउटा निर्णय गर्ने, 3 जना 4 जनाका बिचमा एउटा निर्णय गर्ने, त्यो थोपड्ने पार्टीमा, पार्टीको हुल थोपड्ने संसदमा र संसदबाट पारित गराउने अभ्यास सुरु भयो। जो आज कहाँ पुग्यो? अदालतभित्र विभिन्न साम्राज्यवादी सेन्टरका ज्ञान, राज्यभित्र ब्युरोक्रेसीभित्र ज्ञान, पार्टीभित्र ज्ञान हैन, संवैधानिक निकायभित्र ज्ञान, पुलिसभित्र ज्ञान, सेनाभित्र ज्ञान। त्यसै हाम्रो परिवारभित्र बाआमा विस्थापित भए र त्यसको ठाउँ ड्याड र मम्मीले दिँदैछ। हामी एकदमै खतरनाक बिन्दुतिर जाँदैछौँ। अब आमा र बुवाले कायम राख्ने सम्बन्ध परिवारभित्र र ड्याड र मम्मीले राख्ने कायम विकास गर्ने सम्बन्ध आकाश पाताल फरक छ। भाषाले सम्बन्धको विकास गर्ने हो। भाषा मात्र होइन, भाषा सम्बोधन मात्रै होइन, भाषा एउटा सम्बन्ध हो। त्यो सामाजिक सम्बन्ध हो, त्यो पारिवारिक सम्बन्ध हो। हाम्रो खानपान सकियो, हामी प्राकृतिक खानपान खाँदैनौँ हैन। हामी मणिप्रति घृणा गर्छौँ, हामी खान्छौँ पेप्सी र कोक, हामी विष खान्छौँ। त्यसमा हामीलाई आधुनिक भएको गर्व छ, बडो आधुनिक ठान्छौँ हामीलाई। हाम्रो दिमाग काम पुग्यो। हामी जन्मदिन मनाउँछौँ, जन्मदिनमा हामी बत्ती बाल्दैनौँ, हामी बलियोको मोम निभाउँछौँ र केक काट्छौँ। उनीहरूले जीवन प्रणालीमा सबैतिर हामीलाई समाप्त पार्छ। चीनसँग लड्न र तिब्बत विभाजन गर्नको निम्ति एउटा विशाल विदेशी फौज निर्माण गर्ने तयारीबाट यो विधेयक गइरहेको छ। किन भन्छ भने नेपाल यिनको निम्ति चीनसँग लड्दिँदैन। त्यसकारणले चीनसँग लड्न, तिब्बत टुक्राउनुको निम्ति यहाँ विदेशी फौज चाहियो। त्यसको निम्ति नेपाली चाहिँ गार्ड भएको तपाईँको आधार छ। त्यसको निम्ति जन्मका नागरिकता अथवा वंशज ज्या छन् त्यो कोणबाट आइरहेको छ र त्यो बन्नेवाला छ। यो ऐन पारित हुनुबित्तिकै यहाँका टोटल तिब्बतीले नेपाली नागरिकता पाउँछ, रोहिङ्गाले पाउँछ, उइगुरहरूले पाउँछ, अरू थुप्रै मानिस यहाँ ल्याइन्छन् र सबै नागरिकता दिन्छ। मिसन यही हामीले बुझेको मिसन यही हो। विशेष गरेर हाम्रो दिदीबहिनीहरू हुन्छ, तपाईँहरू एकदमै गम्भीर बन्नुहोस्। बाउको पहिचान बिना अथवा बाउको पहिचान नखोलिकन नागरिकता आमाको नामबाट वंशजको नागरिकता दिने भन्ने कुरा छ। त्यसको गहिरो अर्थ छ। त्यो आमाको अधिकार होइन। त्यस्ता अपवादका केसहरूमा नियम बनाउन सकिन्छ, त्यसमा मेरो विमति छैन। आमाको नामबाट अनिवार्य गर्नुपर्छ, त्यसमा पनि हाम्रो विमति छैन, राख्ने कुरा पनि होइन। तर त्यसका बदला उनीहरूले नेपालको पारिवारिक संरचना, विवाह संरचना र यहाँका महिलाहरूलाई लोग्ने नचाहिने, लोग्ने मान्छे भय हुने चाहिँ तपाईँको वर्गमा परिणत गर्न खोजिरहेको छ। हजारको वस्तुको रूपमा हाम्रो कल्चरमाथि आक्रमण भइरहेको छ हैन। हाम्रो कल्चर कस्तो हुन्छ भने पूर्वको कल्चर, हामी विवाह गरेकोलाई शपथ खाउँछौँ। एक निश्चितताको चाहिँ संस्कृति हाम्रो, एक निश्चितताको उनले त्यसलाई बजारमा लग्दैछन्, बजारमा परिणत गर्दैछ। चीन हाम्रो अगाडि छ, भारत अथवा यस्तै अरू देशहरू पनि आर्थिक रूपमा अगाडि आए। त्यसकारणले यो उनीहरूको 400-500 वर्षदेखिको जो प्रभुत्व, विश्वको प्रभुत्व, यो कसरी जोगाउने भन्ने समस्या पश्चिमाहरूलाई छ। र यो शक्तिको जो ट्रान्सफर भइरहेको छ नि, यसको एउटा थर्लङ उदाहरण हामी कहाँ देख्छौँ हुन्छ भने अमेरिकाको राष्ट्रपति रुँदै, छाद हाल्दै, कराउँदै जब उत्तर कोरियाको नेतासँग भेट गर्न आउँछ भने कति कमजोर भएको छ यसबाट बुझ्न सकिन्छ। उनले त्यसबाट कसरी बस्ने भन्ने उपाय खोजिरहेका छन् र त्यसको निम्ति उनीहरूले युद्ध घटाउन खोजिरहेका छन्। पश्चिमाहरूको निम्ति सबैभन्दा अनुकूल र चीनको सबैभन्दा कमजोर कडी भनेको तिब्बत। तिब्बत विभाजन, तिब्बतको प्रश्न चीनको सबभन्दा कमजोर कडी हो।
र अब तिब्बत विभाजनको निम्ति नेपाल भन्दा अर्को कुनै अन्तर्राष्ट्रिय भूगोल छैन जहाँ बसेर त्यो योजना अगाडि बढाउन सकियोस्। किनभने नेपाल नै यस्तो देश हो जहाँ चाहिँ तिब्बत आउने जाने सबैभन्दा सुगम डाका छन्। नेपालमा चाहिँ हजारौं तिब्बती शरणार्थी छन् र तिनको नेता दलाइ लामा उनको हातमा छ र त्यसमा प्लस पोइन्ट त अरू दुईटा छन् कि यहाँका सबै दलालहरू उनको हातमा भिकेका छन्, काम गर्न सजिलो छ र अर्को चाहिँ इन्डिया मार्फत चाहिँ खेल्न उनीहरूलाई सजिलो छ किन अहिले इन्डिया यो मिसनमा पश्चिमा शक्तिहरूसँग जोडिएको छ चीनको। अब्राहम लिङ्कनमा गएर हामीलाई गर्व लाग्छ हैन, प्रजातन्त्रको पिता हामी चाहिँ तपाईको लेनिन स्टालिन भन्दाखेरि चाहिँ हात उठाएर बरु चाहिँ माल्यार्पण गर्छौँ, जन्मदिन मनाउँछौँ। मैले त्यो गर्नुहुन्न भनेको होइन, तर त्यसको विपरीत हामी पृथ्वीनारायण शाहले हामी थुप्रै सिक्यौँ। यहाँका कथित साहित्यकारहरू शेक्सपियर भन्दा गर्व गर्छन्, ठुलो विद्वान भए जस्तो लाग्छ शेक्सपियरको कुरा, बर्ट्रेन्ड रसेलको, खलिल जिब्रानको कुरा गर्छन्, तर भानुभक्तलाई थुक्छन् सामन्तवादीको। काठमाडौँमा खाने पानी छैन तपाईँलाई थाहा छ, तर हामी पेप्सी कोला उद्योगलाई विकास भनेर छाती दिइरहेका छौँ। हामी विश्व उत्पादनलाई विकास दिइरहेका छौँ, काठमाडौँमा खाने पानी छैन हैन। हामी कस्तो स्कुलमा गएका छौँ। युरोप अमेरिका र चाहिँ अस्ट्रेलियाको नागरिकता ताकेर नेपालबाट निस्कने वर्गको त्यतिलाई मात्रै हामी जस्तो त्यो पढे लेखेको वर्ग हो, त्यो खाडी र मलेसिया जाने वर्ग होइन, त्यो पढे लेखेको वर्ग हो, त्यो अलिकति सम्पत्ति भएको वर्ग हो र यहाँ देशभित्र केही गर्न चाहे गर्न सक्ने वर्ग हो। तर किन विदेशको नागरिकता ताक्यो भने उसँग यो दिमागमा चाहिँ केही पनि छैन, नेपाली पनि केही छैन। उदाहरण भन्नु, अब उसको घरमा आमा र बा छैन, जो धेरै घरेलु समस्या भएको हुन्छ, उसको घरमा अब आमा र बा छैनन्, उसको घरमा ड्याड र मौ छ, उसको भान्सामा दाल भात तरकारी पाक्दैन, उसको भान्सामा प्याकेट फुड जङ्क फुड के भन्छ त्यो हुन्छ, उसले मौलाई घृणा गर्छ हैन, कोकलाई कोक खान गर्व गर्छ, ऊ नेपाली भाषा बोल्दैन अपमानित, अङ्ग्रेजी भाषा उसको निम्ति चाहिँ गुणको चाहिँ मापदण्ड बनेको छ, प्रमाणपत्र गुणको क्वालिटीको प्रमाणपत्र बनेको छ अङ्ग्रेजी। अब उसको दिमागमा नेपाली हुनुको केही चिज नरहेपछि उसँग बाँकी रहन्छ के। दोस्रो चरण दासढुङ्गा, एमालेको एनजिओकरण गरेर उसलाई कन्ट्रोल गर्नुपर्ने थियो। मदन भण्डारी मारेपछि एमाले एनजिओको सञ्चालन हो, पार्टी होइन। त्यहाँ एनजिओका जासुस बाहेक एउटा पनि एमालेको नेतृत्वमा छैन, हामीले सबै बुझेका छौँ। एउटा एजेन्डा होइन, न संविधानको एजेन्डा नेपालको मूल समस्या थियो, एकमात्र समस्या थियो, अथवा न कुनै अर्को मुद्दा नै एकमात्र समस्या थियो। एकमात्र समस्या भनेको सिङ्गो यो सिस्टम हो, सिङ्गो प्रणाली। त्यसै कारणले गर्दाखेरि अब यो समस्या सङ्कटको अवस्था मैले भन्न खोजेको जुन बेला जुन अवस्थामा राज्य व्यवस्था प्रणालीमा नियम र कानुनले काम गर्दैन, त्यो सबै भङ्ग भएको हुन्छ, ग्याङहरूको सत्ता हुन्छ, दण्डहीनता हुन्छ, स्वेच्छाचारिता हुन्छ, मनपरी हुन्छ र देश विरोधी चलाएको हुन्छ, त्यसैलाई सङ्कटको अवस्था भनिन्छ। र त्यो अवस्थाबाट हामी गुज्रन सुरु गर्यौँ। आज केही पनि छैन नेपालमा। अब यो सङ्कटको अवस्था मैले भनिसकेपछि यसमा म के कुरो जोड्न चाहेको हुन्छ भने यो देशको समस्याको समाधान एजेन्डामा छैन, हामी त्यो भ्रममा नपरौँ। जस्तो मैले यहाँ सुन्छु कसैले एकवटा मुद्दा लिएर मान्छे बाहिर कुदिरहेको छ, होइन कसैको नियत सफा होला, कसैको नहोला, नबुझेर होला, तर एजेन्डाबाट नेपाल बुझ्न सकिँदैन। हामी सिद्धान्तको खोजीमा छौँ, हामी दृष्टिकोणको खोजीमा छौँ, हामी आइडियोलोजीको खोजीमा छौँ, ताकि हामीले सबै एजेन्डाहरूलाई हामीले हेर्न सकौँ, बुझ्न सकौँ। त्यस कारणले गर्दाखेरि त्यो विचारको विकास कसरी गर्ने, त्यसको निम्ति कसरी लड्ने भन्ने प्रश्न नै अहिलेको सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो हामीले किन जोड दिएको हुन्छ भने विदेशी शक्ति र तिनका हतियारहरूले विगत केही वर्षदेखि नेपालमा यस्तो एउटा डिजाइन अगाडि बढाए कि अहिले चाहिँ तपाईँको हाम्रो दिमाग करिब करिब शून्यताको अवस्थामा छ। उनले मानसिक भ्याकुम खडा गर्न खोजिरहेका छन्, त्यसबाट निराशा पैदा गर्न खोजिरहेका छन् र त्यो खाली दिमागलाई चाहिँ तपाईँको आत्मसमर्पण गराएर नेपाल विरुद्ध चाहिँ प्रयोग गर्न खोजिरहेका छन्। त्यस कारणले अहिले हाम्रो सबैभन्दा ठुलो चुनौती विचारको जो शून्यता खडा भयो, सोचको जो शून्यता खडा भयो, नेपाललाई बुझ्ने हेराइ जो एउटा शून्यता खडा भयो, यसलाई कसरी भर्ने भन्ने हाम्रो सबभन्दा ठुलो चुनौती हो। त्यसैले मैले सिद्धान्त र विचारमा जोड दिएको हुँ, त्यसैले मैले स्कुलिङमा जोड दिएको हुँ। यो काम हामीले गरेनौँ भने हामी अगाडि जाने बाटो हामी भेट्दैनौँ।
यसमा हामी स्पष्ट हुनुपर्छ। अब अर्को चाहिँ जस्तो यो सङ्कटको अवस्था हो भन्दा म अर्को एउटा विशेष महत्त्वपूर्ण कुराहरू यहाँलाई भन्न चाहन्छु। सुगौली सन्धिपछि नेपालमा जो नव औपनिवेशिकताको अवस्था सुरु भयो त्यो अहिले उत्कर्षमा छ। अब यो अगाडि धेरै जाँदैन। मैले अहिले पनि भने नेपाल रहने कि नरहने यो परिस्थिति मलाई लाग्छ यस्तै चाहिँ षड्यन्त्र गरेर यस्तै जाल गरेर यो अब अगाडि बढ्ने स्थिति छैन। र जसले यो गराए उनीहरू पनि चरम सङ्कटमा फस्दैछन्। हामीले देखिरहेका छौँ। काङ्ग्रेसको हालत हामी हेरिरहेका छौँ, सत्ताधारी दलको हालत हामी हेरिरहेका छौँ, अथवा अरू दलको जो यसका मध्यहार छन् तिनको हालत हामी हेरिरहेका छौँ। सङ्कटको उत्कर्षमा उनी पनि फसे, हामी पनि सङ्कटको उत्कर्षमा छौँ। र सुगौली सन्धिपछि जुन एउटा प्रक्रिया नेपालमा अगाडि बढ्यो त्यो आफै उत्कर्षमा छ र सङ्कटको चरणबाट त्यो पनि गुज्रिरहेको छ। त्यस कारणले यो क्रिटिकल पोइन्ट हो, यो एउटा नयाँ मोडको पोइन्ट हो, यो साधारण अवस्था होइन। त्यस कारणले हामी कता जाने, हाम्रो छनौटको प्रश्न हामी कता जाने होइन, उनले धकेलेको दिशामा हामी जाने वा हामी चाहिँ यसको सफलतापूर्वक सामना गर्ने दिशामा जाने। मैले भने अघि पनि मैले भने फेरि दोहोऱ्याउन चाहन्छु, मेरो आफ्नो रिडिङ, मेरो आफ्नो बुझाइ, यदि हामी चुक्यौँ भने नेपाल दोस्रो विश्वयुद्धको प्यालेस्टाइन बन्छ। यसमा मलाई शङ्का छ होइन। जो विजेता साम्राज्यवादी थिए उनीहरूले खाडीमा तेल लुट्नको निम्ति त्यहाँ चाहिँ इजरायलको निर्माण गरे यहुदीहरू र प्यालेस्टाइनलाई डिसमिस गरे। आज त्यही रणनीति नेपालको उनीहरूले अगाडि बढाएको छ। कसरी यहाँ चाहिँ तपाईँको स्टेसन गरेर अब उनीसँग चाहिँ शत्रुता भएका देशसँग लड्ने नेपालको कुरानीतिलाई त्यहाँ दुरुपयोग गर्न खोजिरहेका छन्। म यो अलिकति पछाडि राख्छु। चौथो मैले भन्नु खोजेको अब यो नेपाललाई एउटा चाहिँ दुर्घटनामा लैजानुको निम्ति केही क्षेत्रहरू बडो योजनाबद्ध ढङ्गले चाहिँ छानिकन त्यसमाथि हमला सुरु भएको छ। म 8-10 वटा एकदम महत्त्वपूर्ण चिजहरू मात्रै यहाँ उल्लेख गर्न चाहन्छु। धेरै छन् त्यस्ता चिजहरू। पहिलो यिनीहरूको पहिलो निशाना हाम्रो इतिहास हो। यो हामी नभुलौँ। हाम्रो इतिहास भनेको जस्तो पृथ्वीनारायण शाहमाथि आक्रमण किन भयो हामी यो चिज अलि गहिरिएर सोचौँ होइन। जस्तो पृथ्वीनारायण शाहको जयन्ती कटाइयो 1, पृथ्वीनारायण शाहका शालिग्राहले 2 र नेपालको पुनर्एकीकरणलाई गोर्खा साम्राज्यको विस्तार भयो। यो सबै हामीले सुन्यौँ देख्यौँ। त्यसको पछाडि एउटा कारण छ। त्यसको कारण के छ भने पृथ्वीनारायण शाहको पुस्ता नेपालको पुनर्एकीकरण गर्ने पुस्ता हो। त्यस कारणले उसको इतिहासबाट नेपाललाई नकटाइकन नेपाललाई विखण्डन गर्न सम्भव छैन। त्यस कारणले अहिले वर्तमान नेपाल र यो एकीकरणको पुनर्अभियानको जो गढीलाई कसरी तोड्ने भन्ने उनको रणनीति हो, उनको रणनीति हो। त्यस कारणले उनीहरूले त्यहाँ आक्रमण गरे एउटा। अब त्यसपछि त्यसको आडमा उनले ल्याएको मुद्दा हो बहुराष्ट्रिय राज्य। नेपाललाई बहुराष्ट्रिय राज्य अब बहुराष्ट्रिय भनेपछि नेपालमा धेरै राष्ट्रहरू छन् उनले भन्न खोजेको। अब राष्ट्र सार्वभौम हुन्छ, तपाईँहरूलाई थाहा छ। राष्ट्र भनेको सार्वभौम हुन्छ, कुनै संविधान र कानुनले राष्ट्रलाई शासन गर्दैन। अब त्यो चिजलाई स्थापित गरेपछि एउटा नेपाल रहन्न, उनले क्या गर्नु खोजे। त्यसपछि सबैले आफ्नो आफ्नो विषयअनुसार स्वतन्त्र भएको घोषणा गर्ने अधिकार स्थापित भयो। एक इतिहासमाथिको आक्रमण। दोस्रो चाहिँ तपाईँको यसलाई मैले इतिहासको खण्डीकरण भनेको छु। दोस्रो चाहिँ भूगोलको खण्डीकरण। अब यो रणनीति अन्तर्गत नेपालको भूगोललाई उनको अनुकूलतामा कसरी विभाजन गर्ने त्यसको निम्ति आएको हो संहिताको मुद्दा। अरू केही पनि छैन। हामी पनि संहिताको अर्थ बुझेका छौँ। हामी पाणिनीको संहिता पनि पढेका छौँ, हामी बुद्धको सङ्घ पनि पढेका छौँ र आधुनिक कालमा सोभियत सङ्घमा प्रयोग भएको संहिता पनि हामीले बुझेका छौँ। तर ती प्रयोगसँग नेपालको संहिताको कुनै अर्थ छैन र जसरी प्रयोग इतिहासमा अन्त भएका छन् त्यसको सान्दर्भिकता नेपालमा कहीँ पनि छैन। तर यहाँ जबरजस्ती उनीहरूले जुट्ने सँगै बस्ने अर्थमा सङ्घको प्रयोग गरे, यहाँ विभाजन गर्ने अर्थमा सङ्घको प्रयोग। त्यस कारणले यो नेपाललाई विघटन भूगोलको विघटन गर्नुको निम्ति संहिताको एउटा हतियार उठाइएको छ। म शब्दको अर्थको पछाडि लागेँ, मेरा आफ्ना बुझाइ छन्, त्यो शब्दप्रति मलाई घृणा छैन। त्यसको सन्दर्भ खानको मैले कुरा गरेँ। तेस्रो निशाना समाज हो। नेपाली समाजलाई कसरी विभाजन गर्ने त्यसको निम्ति उनीहरूले के जातीय राज्यको कुरा गरे, साम्प्रदायिकताको कुरा गरे र त्यति मात्रै गरेन, उनले के गरे समाज विभाजनको निम्ति भनेर नेपालका जति पनि समुदायहरू छन् यिनलाई चाहिँ एक अर्काबाट कटाउनको निम्ति उनले 2वटा चिजमाथि जबरजस्त आक्रमण गरे। एउटा भाषामाथि, नेपाली भाषामाथि आक्रमण गरे, खस भाषाको आरोप लगाए। जब यो खस भाषा होइन, म आफै खस भाषा बुझ्दिनँ।
जो मौलिक भाषा खस भाषा हो म आफै बुझ्दिनँ। त्यसलाई चाहिँ खस भाषा भने उनको उद्देश्य के थियो हुन्छ भने समुदायहरूका बीचको कम्युनिकेसनलाई चाहिँ तोड्ने उनको उद्देश्य थियो र अलग थलग बनाउने। किन भन्छ भने हाम्रो राष्ट्रिय सूत्र एउटा कल्चर हो। हामी आम नेपालीलाई जोड्ने दुईवटा सूत्र विकास भएका छन्। एउटा हाम्रो कल्चर हो जो सबैको कल्चर सबैले हामी मनाउँदै आएका छौँ र दोस्रो हाम्रो भाषा हो जसले आम नेपालीहरूलाई एउटै ठाउँमा जोड्छ। यो दुईटा चिजलाई कसरी तोड्ने भन्ने रणनीति हो र त्यही चिजमाथि उनले जबरजस्त आक्रमण गरे। चौथो अर्को चाहिँ यिनीहरूको निशाना के हुन्छ भने पद्धतिको विसर्जन। हामी धेरै गम्भीर हौँ। जस्तो तपाईँ हामीले हेरिरहेका छौँ 63 सालपछि यहाँ एउटा अभ्यास सुरु भयो र त्यो बिस्तारै कहाँ आछ हामीलाई थाहा छ। 63 सालपछि एउटा अभ्यास के हुन्छ भने शीर्ष सहमति। शब्द सुन्नुहोस्, शीर्ष सहमति। पार्टीभित्रका विदेशी एजेन्ट अपराधी र दलाल जो उनले नियुक्त गरेका छन् तिनका बिचमा बसेर एउटा निर्णय गर्ने। 3 जना 4 जनाका बिचमा एउटा निर्णय गर्ने, त्यो थोपर्ने पार्टीमा, पार्टीको हुल थोपर्ने संसदमा र संसदबाट पारित गराउने अभ्यास सुरु भयो। जो आज कहाँ पुग्यो? अदालतभित्र विभिन्न साम्राज्यवादी सेन्टरका ग्याङ, राज्यभित्र ब्युरोक्रेसीभित्र ग्याङ, पार्टीभित्र ग्याङ, होइन संवैधानिक निकायभित्र ग्याङ, पुलिसभित्र ग्याङ, सेनाभित्र ग्याङ। त्यसै अब सिस्टम त कहीँ पुगिरहेको। उनले सिस्टम सबैतिर तोड्न खोजिरहेका छन् र यस्तो तरलता अवस्था सिर्जना गर्न खोजिरहेका छन् ताकि नेपाल उठ्नै नसकोस्, यो सोझो बन्नै नसकोस्। त्यसैले ज्ञानहरूमा परिवर्तन, नेपाललाई ज्ञानमा परिवर्तन जो चाहिँ षड्यन्त्र हो यो उनको एउटा महत्त्वपूर्ण डिजाइन र जस्तो अहिले हामीले देखिरहेका छौँ सरकारी दलले काम गरेको छ। काङ्ग्रेसको बैठकै बस्दैन। अचम्म लाग्छ सुन्दा, बैठकै बस्दैन अरू प्रतिवाद गर्ने। किन त्यो बनाइएको छ? किन सरकारी दलबाट केही काम भइरहेको छ त्यसको प्रतिवाद गर्न नसक्ने गरी काङ्ग्रेस सुताइएको छ र त्यहाँभित्र सबै ग्याङलाई विदेशी एकवटा सेन्टरले समातेको छ। बैठकै बस्न दिँदैन र अब केही काम यहाँबाट गराइन्छ। जस्तो अहिले एमाले माओवादीको सरकार केही काम गराइन्छ र अब केपीको सरकार ढाल्ने गृहकार्य सुरु भइसक्यो। अभिव्यक्ति सुनिरहनु भएको छ। यो चाहिँ अब यो सालभन्दा अगाडि जाँदैन हेरिराख्न। मैले फेरि पहिले भनेको यो त अभ्यास हो, केही काम गराउनु दिइरहेको थिएँ। यो वर्षभन्दा केपीको कार्यकाल 2 वर्ष पुग्नुपर्छ, त्यसपछि अविश्वास प्रस्ताव दर्ता हुने तयारी छ। अब एउटा मैले पद्धतिको अब पार्टीहरू सिद्धे भने नेपालको सिस्टम कोल्याप्स भयो। किन भन्छ भने यहाँको राज्य प्रणालीको जगमा त्यसको चाहिँ तपाईँको एकाइ भनेको पार्टी सिस्टम हो नेपालको। त्यसैले पार्टी समाप्त भएको दिन नेपालको राज्य प्रणाली टोटल समाप्त हुन्छ। उनीहरू त्यो मिसनमा छ। र अर्को चाहिँ मैले भन्छु मानसिकताको विध्रुवीकरण। एउटा गहिरो षड्यन्त्र नेपालमा 47 सालपछि लगत्तै सुरु भयो। मैले जस्तो मान्छेहरूको यो मानसिकतालाई कसरी चाहिँ विद्रूप बनाउने, विपरीत बनाउने 3टा चाहिँ चरणबाट उनीहरूले अगाडि बढाइरहेको देख्छु योजना। पहिलो कुरा, पहिलो स्टेजमा नेपालीहरूलाई अलगाउमा पार्ने। अलगाउ भनेको जस्तो परिवारबाट अलग, समाजबाट अलग, देशबाट अलग, सबै परिवेशबाट अलग। जस्तो वैदेशिक रोजगारको हतियार यसैको निम्ति आउँछ। हामी यसको भ्रम पर्नु हुँदैन। म पछि भन्नु ल, वैदेशिक रोजगारको नीति यही षड्यन्त्रबाट आएको छ। सबैतिरबाट अलग थलग पार्ने र दोस्रो चरणमा मानिसलाई निराशामा लैजाने, जसलाई फ्रस्ट्रेसन भनिन्छ। अब फ्रस्ट्रेसनमा गएको मान्छेमा विश्वास हुँदैन, आत्मविश्वास हुँदैन, उसले कसैलाई विश्वास गर्दैन, होइन जिन्दगी निराश देख्छ, बाँच्नुको अर्थै देख्दैन। अनि त्यसपछि के हुन्छ? मान्छेको दिमागमा भ्याकुम खडा हुन्छ, शून्यता। मैले अघि भने अनि त्यो शून्यतालाई नेपाल विरुद्ध प्रयोग गर्ने उनको डिजाइन छ। यो डिजाइनमा उनीहरू वर्षौँदेखि लागिपरेका छन्। अब त्यस्तो अभिव्यक्ति हामी देख्छौँ। जस्तो कतिपय मान्छेहरू नबुझ्ने मान्छेले के भनेको छ, यस्तो हालत सधैँ रहनुभन्दा त अब चीनले भारतले जसले लगे पनि लग्यो हुन्थ्यो भन्ने तपाईँको टोन आउन थाल्यो यहाँ नेपालमा। यो त बनाइएको छ, बनाइएको छ। अर्को चाहिँ जस्तो अर्थतन्त्रमाथि आक्रमण 47 सालपछि यसका पछाडिको मैले एउटै प्रयोजन देख्छु। नेपाललाई विदेशी मालको बजार बनाउने, जस्तो राष्ट्रिय अर्थतन्त्र ध्वंस पारे, नेपाललाई विदेशी चाहिँ मालको बजार बनाउने र दलाल पुँजीको उत्थान गर्ने र बेरोजगारी खडा गर्ने 3टा उद्देश्य छ। मैले दलाल पुँजीको उत्थान यसको सम्बन्ध कहाँ हुन्छ भने दलाल पुँजी भनेको उत्पादनसँग सम्बन्ध हुँदैन, यो कमिसनखोरीसँग सम्बन्धित हो। दलाली गर्ने, कमिसन गर्ने, होइन तपाईँको बहुराष्ट्रिय कम्पनी, राष्ट्रिय कम्पनी अथवा बिचौलियाहरूसँग पैसा निकाल्ने, काम गरेर खाने, यो पुँजी चाहिँ तपाईँको सञ्चय हुँदैछ नेपालमा। त्यही भएर यहाँका कुनै पनि सरकारले उत्पादनमा लगानी गर्दैन, उत्पादन प्रणालीमा लगानी गर्दैनन् र पुरै आर्थिक रूपमा नेपाललाई ढाल्ने एउटा चाहिँ ठुलो षड्यन्त्र पहिलेदेखि हुँदै आएको छ।
त्यसपछि संस्कृतिमाथिको हमला, संस्कृतिको उपभोक्तावादीकरण भन्छु मैले, जसको हामीले देखिरहेका छौँ। यसको ठुलो आयाम छ। म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। हाम्रो परिवारभित्र बाआमा विस्थापित भए र त्यसको ठाउँ ड्याड र मम्मीले दिँदैछ। हामी एकदमै खतरनाक बिन्दुतिर जाँदैछौँ। अब आमा र बुवाले कायम राख्ने सम्बन्ध परिवारभित्र र ड्याड र मम्मीले राख्ने कायम विकास गर्ने सम्बन्ध आकाश पाताल फरक छ। भाषाले सम्बन्धको विकास गर्ने हो। भाषा मात्र होइन, भाषा सम्बोधन मात्रै होइन, भाषा एउटा सम्बन्ध हो। त्यो सामाजिक सम्बन्ध हो, त्यो पारिवारिक सम्बन्ध हो। हाम्रो खानपान सकियो। हामी प्राकृतिक खानपान खाँदैनौँ होइन। हामी मणिप्रति घृणा गर्छौँ। हामी खान्छौँ पेप्सी र कोक, हामी विष खान्छौँ। त्यसमा हामीलाई आधुनिक भएको गर्व छ। बडो आधुनिक ठान्छौँ हामीलाई। हाम्रो दिमाग काम गयो। हामी जन्मदिन मनाउँछौँ। जन्मदिनमा हामी बत्ती बाल्दैनौँ। हामी बलियोको मोम निभाउँछौँ र केक काट्छौँ। उनीहरूले जीवन प्रणालीमा सबैतिर हामीलाई समाप्त पार्छ। उपभोक्तावादीकरण गर्दैछ र तपाईँको तिजको तमासा वर्षमा देख्नुहुन्छ। 1 वर्ष अगाडिदेखि दर खुवाउनु सुरु गर्छ। दर कसरी खुवाउँछ? टेबल अगाडि जाँडका चाहिँ बोतल राखेर आइमाईहरूलाई यहाँका, अनि चाहिँ तासका चाहिँ पत्ती राखेर यहाँ चाहिँ तिज बनाउँछ। आम जीवन प्रणालीमा तपाईँ खानपानदेखि लिएर सबै चिजहरू उनीहरूले मिहिन ढङ्गले हमला गर्दै आएका छन् र हाम्रो संस्कृतिलाई बजारीकरण गर्दैछ। बजारमा बिस्ने कसरी चाहिँ पैसा आर्जन गर्ने, त्यहाँबाट हाम्रो संस्कृति त्यो दिशातिर जाँदैछ। अर्को चाहिँ जनसङ्ख्या अधिकरण, जो नागरिकताको नाममा हामीले सुनिरहेका छौँ। म यसबारे धेरै भन्न चाहन्न। मैले जो बेरोजगारी भने नि, यहाँ वैदेशिक रोजगारको नाममा नेपाली देशबाट खाली गर्ने, त्यो ठाउँ विदेशीले भर्ने डिजाइन यति हो। नागरिकताको यो विधेयकको डिजाइन अरू केही पनि छैन। यसका पछाडि 3वटा उद्देश्य छन् हाम्रो बुझाइमा। एउटा उद्देश्य जस्तो हाम्रो सिक्किमीकरण भन्छौँ, हामीले सिक्किमको अवस्था देखेका छौँ, त्यो वैधानिक रूपमा चाहिँ त्यो गर्ने यहाँबाट। एक दोस्रो चिज चाहिँ तपाईँको त्यति मात्रै छैन। यहाँ के छ भन्छ भने चीनसँग लड्न र तिब्बत विभाजन गर्नको निम्ति एउटा विशाल विदेशी फौज निर्माण गर्ने तयारीबाट यो विधेयक गइरहेको छ। किन भन्छ भने नेपाल यिनको निम्ति चीनसँग लड्दिँदैन। त्यसकारणले चीनसँग लड्न तिब्बत टुक्राउनुको निम्ति यहाँ विदेशी फौज चाहियो। त्यसको निम्ति नेपाली चाहिँ गार्ड भएको तपाईँको आधार छ। त्यसको निम्ति जन्मका नागरिकता अथवा वंशज ज्या छन् त्यो कोणबाट आइरहेको छ र त्यो बन्नेवाला छ। यो ऐन पारित हुनुबित्तिकै यहाँका टोटल तिब्बतीले नेपाली नागरिकता पाउँछ, रोहिङ्गाले पाउँछ, उइगुरहरूले पाउँछ, अरू थुप्रै मानिस यहाँ ल्याइन्छन् र सबै नागरिकता दिन्छ। मिसन यही हामीले बुझेको मिसन यही हो। र नागरिकतासँग जोडिएको तेस्रो बाटो छ। विशेष गरेर हाम्रो दिदीबहिनीहरू हुन्छ, तपाईँहरू एकदमै गम्भीर बन्नुहोस्। बाउको पहिचान बिना अथवा बाउको पहिचान नखोलिकन नागरिकता आमाको नामबाट वंशजको नागरिकता दिने भन्ने कुरा छ। त्यसको गहिरो अर्थ छ। त्यो आमाको अधिकार होइन। त्यस्ता अपवादका केसहरूमा नियम बनाउन सकिन्छ, त्यसमा मेरो विमति छैन। आमाको नामबाट अनिवार्य गर्नुपर्छ, त्यसमा पनि हाम्रो विमति छैन, राख्ने कुरा पनि होइन। तर त्यसका पछाडि उनीहरूले नेपालको पारिवारिक संरचना, विवाह संरचना र यहाँका महिलाहरूलाई लोग्ने नचाहिने, लोग्ने मान्छे भए हुने चाहिँ तपाईँको वर्गमा परिणत गर्न खोजिरहेको छ। बजारको वस्तुको रूपमा हाम्रो कल्चरमाथि आक्रमण भइरहेको छ होइन। हाम्रो कल्चर कस्तो हुन्छ भने पूर्व कल्चर, हामी विवाह गर्नेलाई शपथ खाउँछौँ। एक निश्चिताको चाहिँ संस्कृति हाम्रो एक निश्चिताको, उनले त्यसलाई बजारमा लग्दैछन्, बजारमा परिणत गर्दैछ। त्यसको निम्ति लोग्नेको पहिचान चाहिन्न भने प्रावधान राख्नुपर्छ भनिरहेछन्। यो कुनै अपवादमा आएको समस्याको निम्ति होइन होइन। त्यसको निम्ति उनीहरूले आमा शब्दलाई ब्ल्याकमेलिङ गरिरहेका छन्। र अब त्यसपछि अन्तिममा मैले देखेँ उनले नेपाललाई 2टा मोडेलमा लाग्यो। मैले भने या त नेपाललाई असफल राज्य बनाउने र बहुराष्ट्रिय सेना आउने, सुरक्षा परिषदको ब्यानमा बहुराष्ट्रिय सेना आउने, या नेपाललाई विखण्डन गर्ने, साम्प्रदायिकता, धर्म, जाति अथवा भाषाको चाहिँ आन्तरिक युद्ध गराएर चाहिँ नेपाललाई विखण्डन गर्ने। यो साजिसबाट लामो समयदेखि यहाँ काम भइरहेको छ। मैले देखाउनु खोजेको हामीले यो देख्यौँ अहिलेको नेपालमा। अब यो चिज चाहिँ अब कहाँबाट आयो त भन्छ भने मैले अलिकति यसको कारण मैले अघि भने सङ्कटका कारण नेपालभित्र छैनन्। मैले यसलाई छोटकरी मात्रै राखिदिन चाहन्छु। जस्तो यो विश्वको जो सङ्कट हो, जो पोलराइज ध्रुवीकरण हो नि, त्यसको रिफ्लेक्सन मात्रै हो नेपाल, त्यसको प्रतिछाया हो। अहिले विश्वमा चाहिँ 3वटा मोर्चामा साह्रै पोलराइज सुरु भएको छ। पूर्व भर्सेस पश्चिम, सभ्यताको कोणबाट पूर्व भर्सेस पश्चिम।
जस्तो पश्चिमीहरूले एसियाली सभ्यता चाहिँ नष्ट गर्नको निम्ति धेरै पहिलेदेखि शक्ति लगाएका छन् र त्यो उनको अहम रणनीति हो। त्यो अहिले कुनै न कुनै रूपमा जारी छ, होइन? त्यसमाथि कसरी विजय प्राप्त गर्ने। दोस्रो, पावर सेन्टरको लडाइँ, शक्तिको, राजनीतिक शक्तिको लडाइँ। यो पछिल्लो केही 2 दशक यता लक्षण के देखिन थाल्यो भने विश्वको शक्तिको केन्द्र पश्चिमबाट बिस्तारै बिस्तारै पूर्वतिर शिफ्ट हुन थाल्यो र एसिया विश्वको पावरमा आउन थाल्यो। चीन हाम्रो अगाडि छ, भारत अथवा यस्तै अरू देशहरू पनि आर्थिक रूपमा अगाडि आए। त्यसकारणले यो उनीहरूको 400-500 वर्षदेखिको जो प्रभुत्व, विश्वको प्रभुत्व, यो कसरी जोगाउने भन्ने समस्या पश्चिमाहरूलाई छ। र यो शक्तिको जो ट्रान्सफर भइरहेको छ नि, यसको एउटा छर्लङ्ग उदाहरण हामी कहाँ देख्छौँ हुन्छ भने अमेरिकाको राष्ट्रपति रुँदै, छाद हाल्दै, कराउँदै जब उत्तर कोरियाको नेतासँग भेट गर्न आउँछ भने कति कमजोर भएको छ यसबाट बुझ्न सकिन्छ। उनले त्यसबाट कसरी बस्ने भन्ने उपाय खोजिरहेका छन् र त्यसको निम्ति उनीहरूले युद्ध बढाउन खोजिरहेका छन्। र तेस्रो लडाइँ हो बजारको लडाइँ। जो विश्वभरिको बजार चीनले खोज्दै गयो त्यसलाई जोगाउनको निम्ति कसरी अब एउटा रणनीति बनाउनु पर्ने छ। र यो 3टा चिजलाई कार्यान्वयन गर्ने एउटा मुख्य पोइन्ट नेपाल हो। मैले जोड्दैको मुख्य पोइन्ट नेपाल हो। अरू पनि होलान्। किन हो त नेपाल हुन्छ भने केही कारण हो। नेपाल छनौट हुनुका पछाडि केही कारण छ। त्यो कारण के हुन्छ भने पश्चिमाहरूको निम्ति सबैभन्दा अनुकूल र चीनको सबैभन्दा कमजोर गरी भनेको तिब्बत विभाजन। तिब्बतको प्रश्न चीनको सबभन्दा कमजोर गरी हो र अब तिब्बत विभाजनको निम्ति नेपालभन्दा अर्को कुनै अन्तर्राष्ट्रिय भूगोल छैन जहाँ बसेर त्यो योजना अगाडि बढाउन सकियोस्। किनभने नेपाल नै यस्तो देश हो जहाँ चाहिँ तिब्बत आउने जाने सबैभन्दा सुगम डाका छन्। नेपालमा चाहिँ हजारौँ तिब्बती शरणार्थी छन् र तिनको नेता दलाइ लामा उनको हातमा छ। र त्यसमा प्लस पोइन्ट अरू 2टा छन् कि यहाँका सबै दलालहरू उनको हातमा भिकेका छन्, काम गर्न सजिलो छ। र अर्को चाहिँ इन्डिया मार्फत चाहिँ खेल्न उनीहरूलाई सजिलो छ। किन अहिले इन्डिया यो विषयमा पश्चिमा शक्तिहरूसँग जोडिएको छ चीनको हो। यो सबै चिज हेरिकन नेपालले उनीहरूले हात हालेको हो र त्यसैको असर हामीले भोगिरहेका छौँ। यो हामीभित्रको समस्या होइन, यो समस्या हामीभित्रबाट आएको होइन। अब मैले यति छोटकरीमा राखेपछि हामीले भन्न खोजेको के हो, म अब संक्षिप्तमा राखेर सक्छु। हामीले केही कुराहरू भन्ने खोजेका छौँ। अब एउटा कुरा हामीले मूल नारा जो समस्या हामीले देख्यौँ, यो समस्यालाई निचोड निकाल्दा हामीले पुनर्जागरण आन्दोलन भनेका छौँ। पुनर्जागरण हामीले 3 कुरा उठाएका छौँ। हामी आफ्नो सभ्यतातिर फर्कौँ, 1। हामी प्रकृतितिर फर्कौँ, 2। र हामीले अनिवार्य रूपमा आफूलाई पृथ्वीनारायण शाहको गरीसँग जोडौँ। यो 3टा चिज गर्न सकेनौँ भने यहीसँग लडाइँ गर्न सकिँदैन। हामीसँग कुनै पनि आधार छैन। यो सबै हाम्रो राजनीतिक, आर्थिक र स्वास्थ्य सबै जीवन प्रणालीसँग सम्बन्धित छ र सबैको प्रतिनिधित्व गर्छ। हाम्रो सभ्यता, हाम्रो प्रकृति र हाम्रो इतिहास, यो चिजसँग हामीले जोडेनौँ भने नेपाललाई जोगाउन मुस्किल छ। त्यसैले हामीले यसलाई पुनर्जागरण आन्दोलन भन्यौँ। र हामीले के भनिरहेका छौँ भने मैले अघि नै भने हाम्रा दृष्टिकोण, हाम्रा सोच, हाम्रा मूल्य, हाम्रा अवधारणाहरू आयातित छन्। ती नेपाल हेरेर विकास भएका होइनन्। हामी यो राम्ररी बुझौँ, होइन? म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीलाई चाहिँ अब्राहम लिङ्कन भनेपछि बडो गर्व लाग्छ। गहिरिएर सोच्नुहोस् है, कस्तो समस्यामा हामी फर्छौँ। अब्राहम लिङ्कन भन्दाखेरि हामीलाई गर्व लाग्छ, होइन? प्रजातन्त्रको पिता। हामी चाहिँ तपाईँको लेनिन, स्टालिन भन्दाखेरि चाहिँ हात उठाएर बडो चाहिँ माल्यार्पण गर्छौँ, जन्मदिन मनाउँछौँ। मैले त्यो गर्नुहुन्न भनेको होइन। तर त्यसको विपरीत हामी पृथ्वीनारायण शाह भन्दाखेरि हामी थुप्रै सिक्यौँ। यहाँका कथित साहित्यकारहरू शेक्सपियर भन्दा गर्व गर्छन्, ठुलो विद्वान भएको लाग्छ शेक्सपियरको कुरा, बर्ट्रेन्ड रसेलको, खलिल जिब्रानको कुरा गर्छन्। तर भानुभक्तलाई थुक्छन् सामन्तवादीको। एउटा पशुहरूको जमात निस्किँदै हो नेपाल। विदेशी स्कुलमा एउटा पशुहरूको जमात निस्किँदै हो, होइन? यसरी उनीहरू हाम्रो सोच चाहिँ समाप्त पार्दै आए र हामीमा दिमागको पढाइ पनि बढ्दै गयो। यो असर अहिले हामी देखिरहेका छौँ सोचमा। दोस्रो विचारमा, मैले दोस्रो मतको विचारमा हामीसँग आफ्नो विचार भएन। हामीले यसलाई नेसनल आइडियोलोजी भनेका छौँ। अब नेपालको आफ्नो विचारधारा के, होइन? अरू त सबै आयातित हो। जस्तो मार्क्सिजम पनि युरोप केन्द्रित विचार हो,
नेपाल हेरेर विकास भएको होइन। त्यसबाट राम्रा कुरा लिन सकिन्छ होइन, त्यसमा मेरो असहमति छैन। काङ्ग्रेसको विचारमा भएका राम्रा कुरा लिन सकेला, तर त्यसको मूल थेम चाहिँ युरोप हो, अरू सबैका यो। हामी चाहिँ नेपालको आइडियोलोजी भन्ने कहिले छलफल बहस गर्छौँ हो, त्यो चिजले हामीलाई फसायो। त्यो चिजले फसायो किन हुन्छ भने पहिलो कुरो त त्यसले नेपालको निकास दिएर, दोस्रो कुरो त्यसले हामीलाई विदेशी बनायो होइन। हामी अब पढाइ पनि गऱ्यौँ, त्यसैले हाम्रो नेसनल आइडियोलोजी के हामी यहाँ लडौँ। राष्ट्रिय विचारधारा जुन विचारले नेपालका समग्र देशभक्तहरू राष्ट्रवादीहरूलाई एउटै थलोमा जोड्न सकोस्, हामी त्यो एउटा निचोड निस्कियोस् भन्ने चाहन्छौँ। तेस्रो कुरा अवधारणाहरू, म यो दुईवटा उदाहरण लिन्छु। हामी कसका अवधारणा बोकेका छौँ? तपाईँको राजनीतिमा, अर्थशास्त्रको अर्थतन्त्रमा, संस्कृतिमा, समाजमा कसका अवधारणा? म एउटा उदाहरण लिन्छु। हामी विकास भन्छौँ, मैले उदाहरण मात्रै दिएर सक्छु, व्याख्यामा जान्न। हामी विकास, काठमाडौँमा खाने पानी छैन तपाईँहरूलाई थाहा छ, तर हामी पेप्सी कोला उद्योगलाई विकास भनेर छाती दिइरहेका छौँ। हामी विश्व उत्पादनलाई विकास दिइरहेका छौँ, काठमाडौँमा खाने पानी छैन होइन। हामी कस्तो स्कुलमा गइरहेका छौँ? हामीले हाम्रो सन्दर्भमा, हाम्रो आवश्यकतामा विकास के हो भन्ने कुरामा हामी केही छलफल बहस गऱ्यौँ, हामीले गरेनौँ। किन? पुँजी सञ्चयको उनको लुटको अर्थतन्त्रलाई हामीले आफ्नो अर्थतन्त्र मान्यौँ। उनको पुँजीको सञ्चयमा केन्द्रित अर्थतन्त्रलाई हामीले आफ्नो अर्थतन्त्र बनायौँ, जसका कारणले हामी नाङ्गियौँ सक्यौँ। यो कन्सेप्टहरूको कुरा गर्दा यही समस्या तपाईँको राजनीतिक क्षेत्रमा छ। म उदाहरण जो प्रजातन्त्र भन्छ नि, अहिले प्रजातन्त्र भन्छ, जुन तन्त्रमा तपाईँ हाम्रा अगाडि उपस्थित गराइएका पात्रहरूलाई मजबुरीका साथ छाप हान्ने मात्रै अधिकार छ, विकल्प छान्ने अधिकार पनि छाप हान्ने मात्रै अधिकार छ, र त्यसले जितेर गयो भने त्यसलाई समात्ने पनि ठाउँ हाम्रो छैन, त्यसलाई हामीले प्रजातन्त्र भनेका छौँ। यो त दासीको पनि थियो, हामीले इतिहास पढेका छौँ। दास मालिकहरूले पनि अगाडि दास राखेर चाहिँ तपाईँको राखे। म तपाईँको पृथ्वी शाहको कुरा सुनाऊ, उनी कति प्रजातन्त्रवादी थिए यिनको तुलनामा। उनले काजी दिन खोजेको विराज बखेतीलाई तपाईँले सबैलाई थाहा छ, उनले भारतवादी सभामा कुरो राखे, मेरो मन चाहिँ विराज बखेतीलाई काजी बनाउनु भन्दा तिम्रो राय के भन्दाखेरि त्यहाँको बहुमतले कालु पाण्डे भनेपछि आफ्नो मत बदल। त्यस्तो प्रजातान्त्रिक राजा त उनीसँग ऊ सामन्तवादी र यिनीहरू चाहिँ प्रजातन्त्रवादी, यी दलालहरू चाहिँ प्रजातन्त्रवादी। त हामी कमसेकम घटनाहरू चाहिँ इतिहासलाई पनि हामीले समीक्षा गर्न सकेनौँ, हेर्न सकेनौँ, र त्यसमाथि प्रश्न उठाउनु पनि हामी सकेनौँ। उनले जे भने हामी त्यही पुग्दैन। हाम्रो संस्कृतिको हालत पनि त्यही हो, समाज मात्रै छ, शिक्षा स्वास्थ्य सबैतिर छ। हामी यो अवधारणाहरू बदलौँ, किन हामी पनि मान्छौँ, हामीसँग आफ्ना अवधारणा हुन सक्छन्, त्यो अवधारणा हामी विकास गरौँ र हाम्रा सबै अवधारणाहरू हाम्रो सापेक्षतामा हामीले स्थापित गरौँ, त्यसको निम्ति लडौँ। हामीले विदेशी चिज बोक्नु हुँदैन, यसले नेपाललाई फसायो। र त्यसपछि मूल्यहरूको कुरा छ। मूल्यहरूका कुरा गर्दाखेरि म एउटा मात्रै उदाहरण दिन्छु, म धेरै दिनतिर जान्दिनँ। जस्तो अहिले नेपालमा तपाईहरू कसैले कर्तव्यको कुरा गर्ने मान्छे सुन्नुभएको छ? अब असम्भव। तपाईँको दल हेर्नुहोस्, इन्ट्रेस्ट ग्रुपहरू हेर्नुहोस्, प्रेसर ग्रुपहरू हेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, सबैलाई अधिकार चाहिएको छ। यो धेरै गरिएको छ, सबैलाई अधिकार चाहिएको छ। कोही कर्तव्य चाहिँ कुरो गर्दैन। मानव ऊ कुनै देशको प्राणी पनि होइन, त्यो सामाजिक मान्छे पनि हो। समाजमा बसिसकेपछि, कुनै राष्ट्रको नागरिक भएपछि त्यसप्रति ड्युटी हुन्छ हरेक मान्छे। तर कहिले त्यो ड्युटीको कुरा सबैलाई अधिकार, सबैलाई च्याख्नु परेको छ, जे च्याख्नु परेको छ, बोक्नु परेको छ, मेरो कर्तव्य हो भनेर भन्दै मैले भने नि नागरिकताको कुरो भने यहाँ केही एनजिओका केही चाहिँ आइमाहरू, एनजिओले पालेका आइमाहरू, उनलाई चाहिँ लोग्ने बिनाको चाहिँ सन्तानलाई नागरिकता चाहिएको छ। तर म यो समाजमा बसेर म बोल्दा अर्को समाजको कसैलाई के असर हुन्छ भन्ने उसको दिमागमा छैन, उसलाई अधिकार चाहिन्छ। व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर समाज समाप्त हो। उनीहरूले व्यक्तिलाई सार्वभौम बनाउँदैछन् र त्यसलाई बजारीकरण गर्दैछन्। एउटा उनले सार्वभौम व्यक्तिलाई सार्वभौम बनाउँदैछन् र दोस्रो बजारीकरण गर्दैछन्। त्यसले समाज पनि सिद्ध्याउँछ, त्यसले देश पनि सिद्ध्याउँछ।
हामी यस्तो कुचक्रमा फसिरहेका छौँ। र अर्को चाहिँ तपाईँको मैले अघि नै पनि भने मसलाई जोडेन, हाम्रो जीवन पद्धतिमा ठुलो समस्या, हाम्रो खानपान, हाम्रो बोली, हाम्रो भाषा, हाम्रो चाहिँ दवाई खायो, हाम्रा रीतिरिवाज जति पनि तौर तरिका छन्, हाम्रो पनि केही पनि रहेन, हाम्रो पनि काहीँ पनि रहेन। हामी विदेशी भयौँ। म एउटा मात्रै उदाहरण दिन्छु, अत्यन्तै विशिष्ट खालको हामीले सोच्नु पर्ने एउटा उदाहरण दिन्छु। जस्तो अहिले युरोप, अमेरिका र चाहिँ अस्ट्रेलियाको नागरिकता ताकेर नेपालबाट निस्कने वर्गको त्यतिलाई मात्रै हामी जस्तो त्यो पढे लेखेको वर्ग हो, त्यो खाली र मलेसिया जाने वर्ग होइन, त्यो पढे लेखेको वर्ग हो, त्यो अलिकति सम्पत्ति भएको वर्ग हो र यहाँ देशभित्र केही गर्न चाहे गर्ने सक्ने वर्ग हो। तर किन विदेशीको नागरिकता ताक्यो भने उसँग यो दिमागमा चाहिँ केही पनि छैन, नेपाली पनि केही छैन। उदाहरण भन्नु, अब उसको घरमा आमा र बा छैन, जो धेरै घरेलु समस्या भएको हुन्छ। उसको घरमा अब आमा र बा छैनन्, उसको घरमा ड्याड र मौ छ। उसको भान्सामा दाल भात तरकारी पाक्दैन, उसको भान्सामा प्याकेट फुड, जङ्क फुड के भन्छ त्यो हुन्छ। उसले मौलाई घृणा गर्छ होइन, कोकलाई कोक खान गर्व गर्छ। ऊ नेपाली भाषा बोल्दैन, अपमानित। अङ्ग्रेजी भाषा उसको निम्ति चाहिँ गुणको चाहिँ मापदण्ड बनेको छ, प्रमाणपत्र, गुणको क्वालिटीको प्रमाणपत्र बनेको छ अङ्ग्रेजी। अब उसको दिमागमा नेपाली हुनुको केही चिज नरहेपछि उसँग बाँकी रहन्छ के? अब नेपालीपन केही नरहेपछि उसको दिमागमा बाँकी रहन्छ के? एउटै चिज, त्यो भनेको बाँड्दा भोग गर्नु, खानु पर्यो, भोग त गर्नु पर्यो हो। त्यसको निम्ति पैसा चाहियो, पैसा हुँदा छ नेपालमा छैन, त्यो ठाउँमा पुर्याइदिन्छ। त्यो पिआर र डिबी भर्ने मान्छे नेपाली दिमाग भएको मान्छे होइन, त्यो समस्याग्रस्त मान्छे पनि होइन होला कि अपवादमा होला। एउटा ठुलो चाहिँ तपाईँको विचलन आइरहेको छ नेपाल, त्यसले सिर्जना गरेको समस्या हो। त्यसैले यो सबै चिजलाईसँग कसरी सामना गर्ने नेपालको समस्या, हामीले बुझेको समस्या हो। यो सबै चिजलाई एकातिर विदेशीले परिचालन गरेका अपराधीहरूको ग्याङ छ, सङ्गठित ग्याङ छ, कम्युनिस्टको खोलमा, काङ्ग्रेसको खोलमा, क्षेत्रीय दलहरूको खोलमा एउटा अपराधीहरूको गिरोह छ। र नेपाललाई यहाँसम्म ल्याउनुको निम्ति मैले अन्तिममा तपाईँहरूलाई 5 वटा घटना राख्छु। उनीहरूले गरेका कारबाही, विदेशीहरूले गरेका कारबाही नेपाललाई यहाँ ल्याउनुको निम्ति। नम्बर 1, नेपालको अर्थतन्त्रको निजीकरण काङ्ग्रेसको हातबाट। त्यो निजीकरण थिएन, त्यो अर्थतन्त्रको बिक्री थियो। निजीकरण झुट्टा नारा थियो, किन निजीकरण भएपछि त उद्योग त सबैको देखिनु पर्ने नि, बेचिखा। किन नेपाललाई आर्थिक रूपले टाट उल्टाउनु थियो, नम्बर 1। दोस्रो चरण दासढुङ्गा, एमालेको एनजिओकरण गरेर उसलाई कन्ट्रोल गर्नुपर्ने थियो। मदन भण्डारी मारेपछि एमाले एनजिओको सञ्चालन हो, पार्टी होइन। त्यहाँ एनजिओका जासुस बाहेक एउटा पनि एमालेको नेतृत्वमा छैन, हामीले सबै बुझेका छौँ। तेस्रो आक्रमण उनीहरूको माओवादी युद्ध। म 20 वर्ष काम गरेँ त्यो पार्टीमा र म युद्धमा पनि हुँदै हेरेँ। तर मेरो निष्कर्ष अहिले के हुन्छ भने नेपालको सामाजिक सम्बन्ध, नेपालका मूल्य, नेपालको संस्कृतिलाई फस्ट बनाउनुको निम्ति त्यो युद्धको डिजाइन भएको थियो। र माओवादी युद्धमा तिनै क्षेत्रमा चाहिँ सबै आक्रमणको दिशामा भएको छ। काहीँ माओवादी युद्धकालमा सेनाको, संसदवादीको, ब्युरोक्रेसीको, विदेशीको कुनै माथिल्लो स्तरको मान्छे मरेको कुनै घटना तपाईँलाई थाहा छ? माओवादी पङ्क्तिको कुनै मुख्य मान्छे राज्य पक्षले मारेको कुरा तपाईँलाई थाहा छ? म तपाईँलाई एउटा जानकारी दिन्छु। माओवादी युद्ध त्यो बेलाको आर्मी नेतृत्व प्रचण्ड, बाबुराम र संसदवादीका मुख्य व्यक्तिहरू सबैको ध्वनि नेपाली। र त्यसलाई ह्यान्डल गर्न इन्डियामा 11 जनाको कमान्ड छ बनेको छ, जसको एउटा सदस्य श्याम शरण हो। यो मेरो काल्पनिक कुरा होइन, मसँग सूचना छ। त्यसको एउटा सदस्य चाहिँ जर्ज फर्नान्डिस हो, जो मर्यो, पनि रक्षा मन्त्री थियो। त्यसको एउटा सदस्य हरविस थाराकाल हो, जो वीरेन्द्रको हत्या भएपछि इन्डिया चिफ भएर प्रमोसन पायो। त्यसको एउटा सदस्य त्यो बेलाको सेनापति छ, अहिले क्यानाडा बस्ने एउटा सिख छ। यी लगायत 11 जनाको जो कमिटी थियो त्यसले ह्यान्डल गरेको थियो माओवादी युद्ध। त माओवादीले खोक्रो बनायो समाजमा। सुन्नु ध्यान दिनु, माओवादीले खोक्रो बनायो उसको युद्ध। निशाना कहाँ भए? नेपालका सांस्कृतिक स्थल, नेपालका विकासका पूर्वाधार, नेपालको सामाजिक सम्बन्ध। जस्तो साम्प्रदायिक मुद्दा त त्यहीबाट सुरु भयो। सबै चिजलाई कसरी खलबलाउने? किन पोलिटिक्स विदेशीको हातमा गयो। जस्तो काङ्ग्रेस गयो, दार्जुलिङपछि एमालेको राजनीतिक कब्जा गरे, अर्थतन्त्र सिकाइदिए। अब बाँकी भयो सोसल रिलेसन भन्छ, सामाजिक सम्बन्ध। एक खालको सम्बन्ध छ नेपालको बिचमा।
यसलाई कसरी सिद्ध्याउने भन्ने हो भाइ माओवादी। अब यसको तीनटा घटनाबाट देशमा खोक्रो गर्न आयो नि हो, त्यसैको निष्कर्ष हो दरबार हत्याकाण्ड, त्यसैको निष्कर्ष। अब त्यसलाई ठेक्ने केही पनि रहेन। अब दरबार हत्याकाण्डलाई मैले राजा मारेको भने बुझ्दैन, मेरो बुझाइ त्यो छैन। दरबार हत्याकाण्ड एउटै कारणले भएको छ, त्यो नेपालको पावर सेन्टरलाई ढाल्ने। पावर सेन्टर म उदाहरण दिन्छु, यो घरमा हामी यो पिलर भएर यहाँ बसिरहेका छौँ, यो घरलाई ठेकेको छ पिलरले। पुरानो घरमा घरधुरी हुन्छ, हामी सिधा उभिएका छौँ हाम्रो ब्याकबोनको कारणले। त्यस्तै देश टिकाउने एउटा पावर सेन्टर हुन्छ, त्यो थियो दरबार, त्यसलाई ढालेको। त्यसलाई ढालेपछि नेपाल तरलतामा गयो, लिक्विडेसनमा गयो र समस्या के आउँछ भने एकैचोटि उभिन सकेन। अब बाँकी के हुन्छ भने एउटा राज्य र अर्को चाहिँ युद्धरत पक्ष भनेर दुईटै अपराधी ग्याङहरू उनीहरूले कमान गरिरहेको थियो। संसदवादीलाई लगानी गर्ने र हिंसामा उतार्ने पनि उनै कमान एउटै छ। माओवादीलाई सेन्टर दिने, हतियार दिने, तालिम दिने, पैसा दिने र नेपाली मार्न गर्नु पनि त्यही सेन्टर छ। अनि उनलाई त्यो दुईटा सेन्टर जुटाउनु त समस्या भएन, बाटो क्लियर। अब पावर सेन्टर सिद्धिएपछि बाटो क्लियर भयो। किन उनलाई डर के दिन्छ भने कतै दरबारले यो युद्धलाई चाहिँ सम्हाल्ने मिलाउने कोसिस गर्यो भने हाम्रो मिसन फेल हुन्छ भन्ने त्रास थियो। त्यसको निम्ति उनले जस्तो 47 सालमा यो कुरा बुझेर वीरेनले हात हाले र मध्यरातको जो दलहरुको समुदाय गरे नि, न त वीरेनलाई समाप्त पार्ने डिजाइन त्यही बेला आयो र माधव नेपाल त इन्डियन आर्मीको सहयोग लिएर वीरेनलाई पदच्युत गर्नुपर्छ, त्यसको निम्ति म कसो मिलाउँछु भनेर पार्टी फुटेर म प्रस्ताव गरेको माधव नेपालले। त्यो हामीले थाहा छ हो। त्यसबाट जोगिए वीरेन्द्र, उनले सम्झौता गराएर जोगिएपछि हटेर हो। अब त्यो खेल फेरि हुन्छ र हाम्रो मिसन असफल हुन्छ भनेर उनले दरबार हत्याकाण्ड गर्यो। अब भूमिका खेल्ने शक्ति कोही रहेन मैले भन्नु। अनि त्यसपछि अब दुईतिर राखेका एउटा क्रिमिनल ग्याङहरूलाई जुटाउन उनलाई के गाह्रो। उनले 12 बुधे समझदारी भने दिल्लीको बोलाए जुटाइदिए। त्यसपछि सुरु भयो नेपाल विरुद्धको मिसन। योजना प्लानमा प्रोग्राममा त्यसपछि सुरु भयो मिसन। मैले 12 बुधे समझदारीलाई दुईटा अर्थमा बुझ्छु। एउटा सुगौली सन्धिपछिको नव औपनिवेशिकताको त्यो उत्कर्ष हो। उत्कर्ष उनले नेपालको पावर सेन्टर आफ्नो हातमा लिए शिफ्ट भयो। नेपालमा छैन, अहिलेसम्म छैन। दरबार सिद्ध्याएपछि उनले त्यो पावर सेन्टर इन्डियातिर लगे। अब त्यो कमान यहाँ पोलिटिकल कमान नेपालभित्र कसैको हातमा छैन। एउटा दरबार हत्याकाण्डको महत्त्व त्यो हो। दोस्रो महत्त्व के हो भन्छ भने त्यही बिन्दु 12 बुधे समझदारीबाट नेपाललाई विसर्जन गर्ने योजना सुरु भयो। तपाईहरुलाई एउटा चाहिँ कुरा सुनाएर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। तपाई 12 बुधे हेर्नुस्, 12 बुधे हेर्नुस्, अझै पनि पढ्नुस्, त्यहाँ के लेखेको छ। त्यहाँ माओवादी युद्धले सृजना गरेका समस्याहरू समाधान गर्ने भनिएको छ। त्यहाँ राजाको निरङ्कुशता अन्त्य गर्ने भनिएको छ। तर 63 सालपछि के भयो? माओवादी युद्धले उत्पन्न उठाएका कुनै समस्या समाधान गए? माओवादी युद्धमा चाहिँ बलिदान गर्ने बाजेका मान्छेहरू त आज अरबमा चाहिँ तपाईको उठ्छ। त्यो त न्यू हो। र यो अपराधी वर्गलाई जोड्नको निम्ति संविधान सभाको एउटा चाहिँ तपाईको मञ्च खडा गरियो र नाटक के गर्यो भन्छ भने कांग्रेस र एमाले अलिकति उठेको, माओवादी अलिकति झुकेको जस्तो देखाएर कहाँ मिलाउने जोड्ने कहाँ हो। त्यसको निम्ति आएको संविधान सभा नेपालको संविधान बनाउनु होइन, यहाँ जनताको हातबाट संविधान बनाउनु होइन। उनलाई जोड्ने कडी हो, त्यो मध्यवर्ती कडी हो, ताकि उनको इज्जत रहोस्। एउटा अलिकति माथि उक्ले जस्तो होस्, एउटा अर्को चाहिँ अलिकति तल चाहिँ खस्के जस्तो होस् हो। यत्रो षड्यन्त्रबाट हामी गुज्रिरहेका छौँ। त्यसकारणले यो लडाइँ के हो भन्छ भने नेपालको भूराजनीतिको समस्या हाम्रो मात्रै होइन, पूर्व र पश्चिम। मैले भने पश्चिमा शक्तिहरू भर्सेस अहिले नेतृत्वमा रहेको चीन अथवा चाहिँ यिनीहरूको चाहिँ जीवन मरणको लडाइँ नेपालको भूराजनीतिसँग जोडियो। उनीहरूमध्ये कोही पछि हट्नेवाला छैन। यसमा हामी क्लियर हुनुपर्छ। नेपालको समस्या यो हल हुन्न भन्ने कुरा हामीले कहाँ बुझ्नुहुन्छ भने न पश्चिमाहरूले आफ्नो जिन्दगी गुमाउने सोचमा जान सक्छन्, न चिनियाहरू उनको आक्रमणबाट आफू समाप्त हुने सोचमा जान सक्छन्, न इन्डियनहरू अब त्यो जोखिम बोल्न चाहन्छन्। त्यसकारणले कोही पनि पछि हट्नेवाला छैन। अब यहाँबाट हामी त्यो सङ्कटमा फस्यौँ भने त्यसकारणले यो लडाइँ कसरी लड्ने, मेरो कुरो यो लडाइँ कसरी लड्ने यो सामान्य छैन र सामान्य सोचले हामी पार लाग्दैनौँ। त्यसकारणले हामीले यिनीहरूसँग निर्णायक लडाइँको तयारी गर्दै पर्छ। यिनीहरूसँग हामीले निर्णायक लडाइँको तयारी गर्दै पर्छ। अर्को कुनै पनि विकल्प हामीसँग छैन। मैले अघि पनि भने संविधान पनि बन्यो, 2/3 बहुमतको सरकार पनि बन्यो। अब चाहिएको के? अब चाहिएको के? त अपराधी त यिनी हुन् भने योभन्दा पनि केले पुष्टि गर्नु?
भनेपछि यो सबै देखियो। त्यसकारणले अब नेपाललाई नयाँ ढङ्गले सोचौँ। मेरो सबैसँग विनम्र अनुरोध छ, नेपाललाई नयाँ ढङ्गले हेरौँ, नयाँ ढङ्गले बुझौँ र हामी जुन क्षेत्रमा छौँ, जुन क्षेत्रमा आफ्नो जीवन चलाइरहेका छौँ, हामी साहित्यकारले चाहिँ आफ्नो भाषा, देशको भाषा बोलौँ। हामीलाई चाहिएन अरू साहित्य, हामीलाई चाहिएन। गीत लेख्नेहरूले गीतको देश बोल्नु पर्यो, सङ्गीत दिनेको सङ्गीतमा देश बोल्नु पर्यो, व्यङ्ग्य गर्नेको तपाईँ व्यङ्ग्यमा देश बोल्नु पर्यो, राजनीति गर्नेको भाषणमा देश बोल्नु पर्यो। अरू चिजको पछि लाग्यो भने हामी देश भुलाउँछौँ। त्यसैले अब एउटा पुनर्जागरणको लडाइँको आवश्यकता छ। जसरी युरोपको मध्यकालको शासनलाई त्यहाँको पुनर्जागरण आन्दोलनले एउटा युगै समाप्त पारेको छ, नेपालको आवश्यकता त्यही हो। अब झिना मसिना इस्युमा, एजेन्डामा यो दल त्यो दल हामीलाई त्यही चाहिन्छ। सबै भ्रम हो। दलको पछाडि जाउँ, मैले भने हामी सोचको पछाडि जाउँ, हामी सिद्धान्तको पछाडि जाउँ, हामी एउटा ध्रुवीकरणको पछाडि जाउँ र एउटा यस्तो किताबन्दी गरौँ कि नेपालमा नेपाल विरुद्ध षड्यन्त्र गर्ने एउटा देशद्रोही वर्ग र अर्कोतिर नेपालीको किताब मात्रै बाँकी रहोस् र यो दुई किताबमा वादको लडाइँ सुरु होस्। बस हामीले चाहेको त्यति हो। अब यसको निम्ति हामीलाई साथ चाहिएको छ र सबैबाट हामीलाई यो साथ प्राप्त होस् भन्ने अनुरोध गर्दै मैले आफ्ना संक्षेपमा बुझाउँछु। धन्यवाद।
आक्रमण